मैले 8 वर्ष त क्लियरै हिँडेको हो। कति सालमा हिँड्नु भएको? म 54 सालदेखि हिँडेको। 54 सालबाट कहाँ कहाँ भिडान्त गर्नुभयो? भिडान्तको कुराहरू गरौँ भने तपाईँको मैले चाहिँ अब भिडान्तकै कुरा गर्नु पर्दाखेरि चाहिँ भिमानपुनीमा लडेकै हो। तपाईँ केमा हुनुहुन्थ्यो? मलेसियामा हुनुहुन्थ्यो कि यता? होइन, म बटालिनमा थियो। बटालिनमा? बटालिन जनमुक्ति सेनामा। जनमुक्ति बटालिन सेनामा थियो। मसँग जब यसलाई थियो भिमान्त पछाडिको कुरा हो। तपाईँको बेथान चौकीहरू हुन्छ होइन, बेथान चौकीमा पनि लड्यो। बेथान चौकीमा मेरो भतिज पनि सहीद भयो होइन, अनि त्यो लड्ने क्रममा, अनि त्यहाँबाट चाहिँ तपाईँको म त्यहाँबाट म यो उसमा के अरे रामेछाप, रामेछाप पनि लडेँ। रामेछाप कहाँ? रामेछाप यो जुन डडुवा गाविसको चाहिँ थानामा, त्यहाँबाट आएर त्यहाँ कतिजना पुलिस हतात भएको थियो? त्यहाँको चाहिँ पुलिसहरू चाहिँ तपाईँको पुलिस त धेरै थिएन, त्यहाँ लगभग 35 जना जति हामीले चाहिँ गनौटी गरेको थियो। गर्दाखेरि घाइते चाहिँ अब 5 जना भएछ, 3 जनाको सहिद भयो होइन। अरूले चाहिँ आत्मसमर्पण गरे? अरूले आत्मसमर्पण गरे, हाम्रो साथी बिचमा चाहिँ कसैले पनि केही भएन। ओके, त्यो बरामद गरियो, हामीले त्यहाँको सामानहरू सबै बरामद गरियो। त्यो बाहेक कता कता तपाईँ युद्धमा? त्यहाँबाट आएर चाहिँ अब जुन हामीले पहिला पहिला सानो सानो चौकीहरू चाहिँ अब थानाहरू कब्जा गरियो होइन, कब्जा गर्दै आउने क्रममा चाहिँ अब के भयो भने 81 हामी चाहिँ जिल्ला सदरमुकाममा पऱ्यो, सर्लाही जिल्लामा जानु मलाङमा होइन। अब त्यहाँबाट लोड गरेर पठाउने बेलामा चाहिँ तपाईँको बाटोघाटोमा त्यो सहिद हुने त कति कति होइन, लगभग 150 जना जतिको चाहिँ हामीले अन्दाज गरेको थियो त्यहाँ। अनि भोलिपल्ट चाहिँ त्यहाँबाट त्यति बेलाको त्यहाँको कमान्डर को थियो? कमान्डर तपाईँको त्यहाँनिर को थियो भने हाम्रो यहाँको के अरे रोल्पाको एउटा भिसी कमान्डर, उसको नाम के हो? उसको नाम चाहिँ विश्व 52 हो, त्यो पनि विश्व सापकोटा हो। फेरि त्यसरी म फेरि आक्रोशमा जाने मान्छे होइन, म एउटा लिडिङ गरेर हिँड्ने मान्छे हो। के कमान्डर हुनुहुन्थ्यो? तर किनभने म एउटा चाहिँ बटालियनको कमान्डर थियो, मसँग 200 तपाईँको नाउँ चाहिँ के थियो? मेरो त्यतिखेर मेरो नाम चाहिँ आकाश नारायण वाइभ थियो, आकाश भन्थ्यो, म चाहिँ नारायण वाइभै जनाएर राख्छु। नारायण वाइभ भन्थ्यो होइन त्यति बेलामा जनमुक्ति सेनामा? तपाईँलाई नारायण वाइभ भनेर बुझिन्थ्यो? आकाश नारायण वाइभ भनेर बुझिन्थ्यो। भनेपछि तपाईँको नेतृत्वमा 150 देखि 200 जना मान्छे हुन्थ्यो? हुन्थ्यो, तर त्यतिखेर त हामी त बाबुराम भट्टराईको त गार्ड थियो, सेक्युरिटी थियो होइन। भनेपछि बाबुराम भट्टराईको चाहिँ सेक्युरिटी हुनुहुन्छ? सेक्युरिटी थियो हामी, तपाईँको बटालियनले गर्थ्यो? बटालियनले गर्थ्यो हामी। म चाहिँ एउटा बटालियनको चाहिँ अब कमान्डर भएको कारणले त्यहाँनिर चाहिँ अब त्यहाँनिर जुन अब नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ त्यहाँनिर सेना के अरे सेक्रेटरी राख्थ्यो कि, तर भिडाउने म आफै लड्ने हो कि त्यस्तो हो। तर किनभनेदेखि म कस्तोसम्म लाग्छु भने, किनभनेदेखि मैले माओवादी होस् या काङ्ग्रेस होस् या एमाले होस् कुनै राप्रावा र प्रजातन्त्र जोसुकै होस् त्यो मलाई बाल भएन। मूलवासी मङ्गोलले अधिकार मलाई एकदम मूलवासी मङ्गोलको अधिकार पाएन। तर किनभने हिजो त हामी लडेको थियौँ नि त, मैले लडेर चाहिँ म त अब हुनु त म सही त भएन, गोली त मैले पनि खाएको छु। तर किनभने हिजोको अपाङ्ग आज मैले गोली खायो, आजको अपाङ्ग त्यतिखेरको अपाङ्ग काना लङ्गडा त्यतिखेर चाहिँ उनीहरूले माओवादीमा चाहिँ हुन्छ लाने भनेर सबैलाई भनेर होइन, अनि लडाउने हो, लड्नु दिने, मार्नु दिने मान्छे आफै मर्ने, त्यस्तो गरेपछि आज त सबै फेरि माथि तपाईँ त किनभने घुमे बाहुन उता घुमे बाहुन माथि हेरे बाहुन हामीले के गर्यो त, हामीले के गर्यो? त्यत्रो जनयुद्ध लड्यो, लास्टमा गएर चाहिँ बाहुन पो ल्याउनु रहेछ, त्यसको लागि त लडेको रहेछ नि त। जनयुद्ध होइन रहेछ, जनयुद्ध रहेछ। जनयुद्ध होइन हो, जनयुद्ध रहेछ, जनयुद्ध हो त्यो, जनयुद्ध होइन जनयुद्ध हो, त्यसरी बुझ्छु होइन। जनयुद्धलाई कसरी अब जुनै चुटेर कुम्रो कुटौरो बोकाएर लखड्ने भन्ने कुरा मात्रै हाम्रो चाहिँ मूलवासीको हृदयमा छ। हेर्नु, यो ब्राह्मणवादी सत्ता उठाउन के भन्छ हटाउनको निम्ति तपाईँ हतियार उठाउन तयार छु? म एकदम रेडी हो, जुन आइलाग्छ त्यसमा म लड्नेवाला छु। हेर्नु, तपाईँलाई यो किन लाग्छ भन्नु त? मलाई किन लाग्छ भने होइन, मलाई नै भनिसक्यो, जुन हामीलाई चाहिँ अब यो जुन मैले अघि नै भने दाजुभाइ दिदी बहिनी अब भाइ बहिनी कोही पनि भन्नु नपाउने त्यस्तो गर्ने त ब्राह्मणवादी नै हो। ब्राह्मणवादी भन्छ 52 भन्छ, 52 होइन त्यो ब्राह्मणवादी हो, हिन्दू धर्म भन्छ नि जुन, त्यो हिन्दू धर्म होइन हिन्दूवादी हो त्यो। हिन्दूवाद र ब्राह्मणवादीले हामीले चाहिँ यहाँनिर थिचो मिचो गरेर हामीले जुन सर्ट गरिरहेको छ नि त होइन, सर्ट गरिरहेको छ। उसले त यो माटो भूमिपुत्रको माटो त उसले त टिपेर सुँगेको त छैन नि हो, त्यो गन्ध थाहा छैन नि, त्यसलाई त्यो गन्ध थाहा छैन। जुन जस जो चाहिँ अब लडाइँमा लड्छ जनताहरूलाई त्यसलाई मार्ने मासिने भनेको किन हामीले मतवाली तामाङ त मासिने मतवाली होइन, राई लिम्बू जुन मगरहरू हो
तामाङ त तामाङै छ हैन राईले मुले त बेचे नि उता अनि त्यस्तो नमासिनेमा तल्लो बिस्तार बिस्तारै उनीहरु र इन्डियन आर्मी जस उनीहरु चाहिँ अब किस्ता किस्ता गरेर नेपाल बेच्ने हैन तामाङलाई चाहिँ राख्ने दास बनाउने मासिनेमा तल्लो उनीहरु त्यस्तो चाहिँ अब बाहुन चाहिँ जतिखेर माथि हुने हैन त्यो गर्दाखेरि चाहिँ अब उनीहरू त किस्ता किस्ता नेपालमै बेचेर खाइरहेको छ किनभनेदेखि अहिले हामीसँग उनीहरूले सर्ट गर्ने कुराहरू चाहिँ बिस्तार बिस्तारै आउँदैछ ओके अब भनेपछि तपाईँलाई के भन्छ बाहुनहरूले यो मराउने जुदाउने पारेर फसाए जस्तो लाग्यो फसाए नि त यार फसाए नि त बुसुकै फसाएन कसैको चाहिँ काख रित्तो भयो कसैको घरै रित्तो भयो होइन गाउँ रित्तो भयो नि गाउँ रित्तो भयो मेरो बुढी भन्नु पाएन मेरो छोरी चेली भन्नु पाएन मेरो भाउजू मेरो आमा भन्नु पाएन श्री सम्पत्ति भन्नु पाएन पाएन त्यो कसले गरेको त त्यो जुनैबादीले गरे होइन त्यसको जुनै चुडेर चाहिँ अब रुखमा लगाइदिने नेपाल आमाको चाहिँ मातृभूमिमा रुख हुन्छ त्यसैमा लगाइदिने हो अनि त्यहाँबाट चाहिँ हामी त मातृभूमि हो छोरा हो उसलाई चाहिँ गुम्लो गुठहरू बोकाएर अब लखाट्ने हाम्रो अहिले पनि 5,000 चाहिँ मूलवासीहरू चाहिँ गोरु काटेर गाई काटेर खाएको बाबा जेलमा राखेको हिजो माओवादीको पालामा चाहिँ फेरि तिनीहरूले नै काट्नु लाएर मन्दिरमा हुलेर बाहुनलाई के भन्छ यता बिलेट लाएर तालु खुइलाएर डाँडा कटाएको कटाएको आज फेरि तिनीहरूले नै त्यस्तो कानुन त्यस्तै कानुन ल्याउने भनेपछि के परिवर्तन भएछ त यो परिवर्तन चाहिँ तब हामीले निकाल्ने हो अब हामी मूलवासीले निकाल्ने हो ल्याउने हो किनभनेदेखि होइन हो हामी चाहिँ गाईको दुध खाने गाई पाल्ने त्यो मुजी चाहिँ मुत खाने त्यो मुत खाने मुजीले चाहिँ हामीले जेलमा हाल्ने कारवाही गर्ने होइन अहिले त कहाँ बाहुनले त ढुङ्गालाई दुध मान्छेलाई मुत पो त हामीले त चोबो गरेर ढुङ्गालाई दुध मान्छेलाई मुत ऊ चाहिँ मुत खाने छ बागनवादीको चाहिँ कुरो त्यो छ कि न्युत चाहिँ तपाईँको नीति नै त्यही हो अनि तपाईँको कमान्ड गाई पाल्ने हामी त दुध पनि खान्छौँ मही पनि खान्छौँ हाम्रो घरबाट चाहिँ लगेर दुध चाहिँ ढुङ्गा बाल्यो ऊ चाहिँ मुत खाने अनि हामीलाई मुत खुवाउनु नि सिकाउने हामीले मुत खुवाउनु सिक्यौँ अनि तपाईँको सुप्रिमो कमान्डर प्रचण्ड हजुर ए हामी त देउता मान्दैनौँ भगवान् मान्दैनौँ ईश्वरै छैनौँ हामी त नास्तिक हौँ भनेर भन्ने अन्तिममा आएर त भैँसी पूजा गरे भैँसी पूजा गरेर उसको अधिकारै हो नि त्यो मलाई हाम्रो चाहिँ यो ठाउँको चाहिँ भुइँपुत्रै हो नि अनि पहिला त पुस्नै हुँदैन भने नि त गोल कसरी हाने त फसायो नि है फसायो त्यो मलाई हाम्रो चाहिँ यहाँको भूमिपुत्रै हो नि त्यो मलाई कहाँबाट आएको मान्छे त्यही भएर त भोलि चाहिँ जोनाइ चाहिँ रुखमा हालेर उसले गुलम गुठहरू पाएर चाहिँ लखरिदिने भन्ने भनेको कारण मैले त्यो पक्का गर्नुभएको पक्का म एडिजेट हुँ म पुर्खौलीको चाहिँ त्यहाँनिर हामीलाई इतिहास चाहियो पहिचान चाहियो होइन हिजो सिंहदरबार जलायो भने तेरो बाउ त्यसको बाउ गएर जलाथ्यो त्यसको बाउ गएर त्यो सिंहदरबार जलाथ्यो कसले जलायो त्यसको त्यो सिंहदरबार सिंहदरबारबाट त भित्रबाट बाहिर ल्याएर रोडमा जलायो हाम्रो इतिहासको हाम्रो पुर्खौलीको चाहिँ पहिचान जलाइदियो सिंहदरबार कहाँ जलायो सिंहदरबार त सिंहै छ त होइन हस् हजुरको शुभ नाम के हो नारायण भाइ हो नारायण भाइ बा यहाँ कहाँ बस्नुहुन्छ म यहीँ पोखरी डाँडा हो यहाँ पोखरी डाँडा कति नम्बर वाडा हो पाँच नम्बर माओवादीको बारेमा बताइदिनु न तपाईँले माओवादीमा कति जस यो माओवादीमा मैले चाहिँ अब तपाईँको 10 वर्ष चाहिँ नभनौँ मैले 8 वर्ष त क्लियरै हिँडेको हो कति सालमा हिँड्नुभएको म 54 सालदेखि हिँडेको 54 सालबाट हजुर कहाँ कहाँ भिडान्त गर्नुभयो भिडान्तको कुराहरू गरौँ भने तपाईँको मैले चाहिँ अब भिडान्तकै कुरा गर्नु पर्दाखेरि चाहिँ भिमानु पनि लडेकै हो तपाईँ केमा हुनुहुन्थ्यो मलेसियामा हुनुहुन्थ्यो कि यता होइन म बटालियन पनि थियो बटालियनमा बटालियन जनमुक्ति सेनामा जनमुक्ति बटालियन सेनामा थियो मसँग जब एसलआर थियो होइन एसलआर थियो जुन अब तपाईँको चाहिँ अब त्योभन्दा अगाडि तपाईँ के पुलिस आर्मीमा हुनुहुन्थ्यो कि एसएलआर चलाउनु सिकाउनु भयो के हो होइन म पहिला चाहिँ तपाईँको सशस्त्रमा गएको थियो तर सशस्त्रबाट मलाई चाहिँ फेल गरेर पठाइदिएपछि अनि त्यहाँबाट म जनयुद्धमा लडेको ओके कहाँ कहाँ लड्नु भयो र तपाईँ म यो चाहिँ अब एउटा भिमानमा लड्नुभयो भिमानमा भिमान त पछाडिको कुरा हो तपाईँको बेथान चौकीहरू हुन्छ होइन बेथान चौकीमा पनि लड्यो बेथान चौकीमा मेरो भतिजी पनि सहिद भयो होइन अनि त्यो लड्ने क्रममा अनि त्यहाँबाट चाहिँ तपाईँको म त्यहाँबाट म यो उसमा के अरे रामेछाप रामेछाप पनि लडेँ रामेछाप कहाँ रामेछाप यो जुन डडुवा गाविसको चाहिँ थानामा त्यहाँबाट आएर त्यहाँ कतिजना पुलिस हतात भएको थियो त्यहाँको चाहिँ पुलिसहरू चाहिँ तपाईँको पुलिस धेरै थिएन त्यहाँ लगभग 35 जना जति हामीले चाहिँ गनौटी गरेको थियो गर्दाखेरि घाइते चाहिँ अब 5 जना भएछ 3 जनाको सहिद भयो होइन अरूले चाहिँ आत्मसमर्पण गरे अरूले आत्मसमर्पण गरे हाम्रो साथी बिचमा चाहिँ कसैले पनि केही भएन ओके
त्यो बरामद गरियो हामीले त्यहाँको सामानहरु सबै बरामद गरियो त्यो बाहेक कता कता तपाई युद्धमा सामेल हुनुभयो त्यहाँबाट आएर चाहिँ अब जुन हामीले पहिला पहिला सानो चौकीहरु चाहिँ अब थानाहरु कब्जा गरियो हैन कब्जा गर्दै आउने क्रममा चाहिँ अब के भयो भने 81 हामी चाहिँ जिल्ला सदरमुकाममा पर्यो सर्लाही जिल्लामा हेर्नु मलाङमा अन्धधुनमै पर्यो अनि त्यहाँनिर पर्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ हाम्रो पनि साथीहरू लगभग 62 जना चाहिँ अब त्यहाँ शहीद भयो शहीद हुँदाखेरि अब गाडीमा चाहिँ दुईवटा गाडीमा त यतै छिराएको थियो मरिन खोलामै छिराएको थियो हामी सिन्धुली जिल्लामै छिराएको थियो दुईवटा गाडीमा तर त्यो घाइते अवस्थाको साथीहरू गर्दाखेरि अब तपाईँको त्यो सबै कुरो त अब त्यो कलेक्सन गर्न सक्दैन होइन तर किनभनेदेखि त्यहाँनिर चाहिँ किनभनेदेखि नाइट भिजनहरू पनि झार्यो हेलिकप्टर नाइट भिजन पनि झारियो झार्ने क्रममा चाहिँ अनि त्यहाँबाट हामीले चाहिँ जुन नवलपुरमा चाहिँ त्यहाँनिर चाहिँ स्क्वाडको फोर्स थियो सेनाको आर्मी सेनाको स्क्वाडको फोर्स थियो त्यहाँनिर चाहिँ पुरै छेकिदियो कि जुन माओवादीको सेनाहरूले त्यहाँनिर मुढा छुडा राख्ने बमसम राख्ने एम्बोस राख्ने गरेर छेकिदियो उनीहरू अगाडि बढ्नु पाएन नपढ्ने क्रममा चाहिँ उहाँनिर सिद्ध्याएर त्यहाँनिर आउँदाखेरि चाहिँ त्यहाँबाट त्यहीँ फेरि त्यहीँ भिडान्त भयो हेर्नु त्यहाँनिर भिडान्त हुँदा चाहिँ अब तपाईँ के भयो भने जुन ठाउँमा गएर हान्नुपर्ने थियो आर्मीले पनि होइन अनि गएर चाहिँ यतापट्टि आउनुपर्ने चाहिँ नवलपुरमा आउनुपर्ने सेनाहरू चाहिँ उहाँ तपाईँको के अरे यो धरार छ नि नारोड त्यहाँनिर गएर चाहिँ त्यो बागमतीको सेनाहरू त्यहाँनिर गएर चाहिँ अब सुधिरहेको मान्छेहरू ड्याम्पी ड्याम्प कुडेर पुरा बाँस गरेर फायरिङ गरेछ कसले पुलिसले सशस्त्र आर्मीहरू भनौँ न उनीहरूले त्यहाँ गरे त्यति गरेपछि त्यहाँको त अब तपाईँको टायर गाडी तान्ने गोरु पनि खत्तम टायर ताने राग पनि खत्तम कोही कोहीलाई घाइते पनि भएछ कोही कोहीलाई धुलो पिटो कुटेछ कुटेपछि त अब उतातिर त हामी जाने कुरो भएन नहुँदाखेरि हामी चाहिँ त्यतैबाट अनि त्यतैबाट फर्क्यौँ अनि सर्लाही जिल्लामा दुइटा गाडीमा होइन सर्लाही जिल्ला दुइटा गाडी अनि सिन्धुली जिल्लामा दुइटा गाडी त्यसरी चाहिँ गर्ने क्रममा चाहिँ यहाँनिर चाहिँ हामीले 70-80 जना लगभग शहीद भएको उहाँनिर चाहिँ अब धेरै शहीद भयो कति शहीद 62 जनाको हिसाब किताबमा तपाईँको चाहिँ त्यहाँनिर 62 जना त हामीले त्यो गणोटी मात्रै होइन अब त्यहाँबाट लोड गरेर पठाउने बेलामा चाहिँ तपाईँको बाटोघाटोमा त्यो शहीद हुने त कति होइन लगभग 150 जना जतिको चाहिँ हामीले अन्दाज गरेको थियो त्यहाँ अनि भोलिपल्ट चाहिँ त्यहाँबाट त्यति बेलाको त्यहाँको कमान्डर को थियो कमान्डर तपाईँको त्यहाँनिर को थियो भने हाम्रो यहाँको के अरे रोल्पाको एउटा भिसी कमान्डर उसको नाम के हो उसको नाम चाहिँ विश्व 52 हो त्यो पनि विश्व सापकोटा होइन उसको नेतृत्वमा थियो अनि हाम्रो सर्लाही जिल्लाको चाहिँ सूर्यबहादुर के अरे राउत सूर्यबहादुर राउत थियो छेत्री परेछ छेत्री त्यसको नेतृत्वमा हामी गएको तर उनीहरूले पनि त्यो नेतृत्वमा जे होस् असफल भयो सफल त गरियो तर मर्यो चाहिँ धेरै मर्यो ओके म तपाईँलाई एउटा क्वेसन सोध्छु तपाईँको ज्यान त्यो 10 वर्षसम्म हिँड्दाखेरि नि कहाँ कहाँ एकदमै खतरा भयो झन्झनै मारे आर्मीले पुलिसले होइन कहाँ कहाँ तपाईँलाई अथवा गोली कानको छेउतिर कुद्यो अथवा जिउको छेउतिर कुद्यो अथवा बम अथवा के त्यस्तो छ तपाईँसँग अनुभव तर किनभनेदेखि अरूभन्दा तपाईँको जुन सदरमुकाम हाने पछाडि कहाँ कुन सदरमुकाम सरमा हाम्रो मलङमा सर्लाहीको त्यस त्योभन्दा अगाडि हामीले भिमान हानेको थियो होइन भिमानमा त तपाईँहरू सफल हुनुभयो नि भिमानमा त सफल भयो त्यहाँ पनि 62 जनाको मृत्यु भयो शहीद भयो होइन त्यस पछाडि सदरमुकाम हान्यो सदरमुकाम पछाडि चाहिँ अब त्यहाँबाट विस्थापित भयो तपाईँको जुन अब भनौँ न अब यो युद्ध विराम भयो भन्ने कुरा मलङमा चाहिँ तपाईँलाई के भयो त्यो झन्डै तपाईँ पनि शहीद हुनुभयो भन्नु खोज्नु भएको होइन तर म त फेरि त्यसरी म फेरि आक्रोशमा जाने मान्छे होइन म एउटा लिडिङ गरेर हिँड्ने मान्छे हो के कमान्डर हुनुहुन्थ्यो तर किनभने म एउटा चाहिँ बटालियनको कमान्डर थियो मसँग 200 तपाईँको नाउँ चाहिँ के थियो मेरो त्यतिखेर मेरो नाम चाहिँ आकाश नारायण वाइब थियो आकाश भन्थ्यो म चाहिँ नारायण वाइबै जनाएर राख्छु नारायण वाइब भन्थ्यो होइन त्यति बेलामा जनमुक्ति सेनामा तपाईँलाई नारायण वाइब भनेर बुझिन्थ्यो आकाश नारायण वाइब भनेर बुझिन्थ्यो भनेपछि तपाईँको नेतृत्वमा 150-200 जना मान्छे हुन्थ्यो ओके अनि त्यो माओवादीमा हिँड्दाखेरि तपाईँले के अनुभव पाउनुभयो मैले माओवादीमा हिँड्दाखेरि कतिसम्मको अनुभव पाएँ भने तर किनभनेदेखि हामी त्यतिखेर त अब औलन्त बलन्त केटाहरू बिहे गरेको थिएन कति वर्ष हुनुहुन्थ्यो म त्यतिखेर 54 सालमा कति वर्ष हुनुहुन्थ्यो म त्यस्तै
भनौँ 21 वर्षको थियो म पछाडि बिहे गरेँ होइन 21 वर्षको थियो अनि त्यो अनुभवहरू चाहिँ मैले के गरेँ भने अब भन्छन् सबैले अब जनताकै लागि लड्ने हो जनताकै निमित्त हामी जनताकै सेना हो तर मैले चाहिँ पछि बुझ्दै आउँदाखेरि होइन जुन यो चाहिँ त युद्ध विराम भइसके पछाडि के भयो भने यहाँ रङ्गशालामा दर्शक लाङ्गा काठमाडौँ त्यहाँनिर चाहिँ अब त्यहाँ आमसभा भयो युद्ध विराम भयो आमसभा भए पछाडि चाहिँ मैले यो जुन अहिले तपाईँहरूले मङ्गल विषयमा कुरो गर्नुहुन्छ होइन त्यतिखेरको विशेष कुराहरू चाहिँ मैले बुझेको कारण यो बुझेको चाहिँ बाबुराम भट्टराईको आवाजबाटै बुझेको हेर्नु होइन बाबुराम भट्टराईले त्यतिखेर के भनेको थियो भने अहिले तिमीहरूले चाहिँ जस माओवादी भनेर चाहिँ तिमीहरूले माओवादीलाई मात्रै भाग दिन्छौ भने भोलि पनि भोलिको दिन अवस्थाहरूमा तपाईँहरूले दुःख पाउनेछ ऊ त आखिर ऊ पनि बाहुने होइन बाबुराम भट्टराई पनि बाहुन त हो भट्टराई त बाहुने त्यसले त्यो भन्थ्यो कि त्यो भन्दाखेरि हामी चाहिँ छक्क पर्यो कि भाग चाहिँ कसले खोज्छ त हामी छक्क परेको थियो कि त्यतिखेर तर त्यतिखेर त हामी त बाबुराम भट्टराईको त गार्ड थियो सेक्युरिटी थियो होइन भनेपछि बाबुराम भट्टराईको चाहिँ सेक्युरिटी हुनुहुन्छ सेक्युरिटी थियो हामी तपाईँको बटालियनले गर्थ्यो बटालियनले गर्थ्यो हामी म चाहिँ एउटा बटालियनको चाहिँ अब कमान्डर भएको कारणले त्यहाँनिर चाहिँ अब त्यहाँनिर जुन अब नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ त्यहाँनिर सेना के अरे सेक्युरिटी राख्थ्यो कि त्यस्तो हुन्थ्यो जान्ने बुझ्ने अलिकति होइन गर्नु सक्ने त्यस्तोहरू राख्थ्यो तर त्यो हुँदाखेरि बाबुराम भट्टराई त्यो कुरो गर्थ्यो कि तर किन भनेदेखि हामी त्यतिखेर चाहिँ बुझेन कि मूलवासीले भाग खोज्छ होइन मूलवासीले भाग खोज्छ भन्ने कुरा पनि बुझेन हामी तर किनभने त्यसले भाग छोडेको रहेछ कि मूलवासीको त्यसले त फ्याक्ट मूलवासीले मूलवासी चाहिँ भोलि आएर चाहिँ त्यहाँनिर भाग खोज्छ भन्ने कुरो त उसले त अब कम्युनिस्टको मान्छे हो माओवादीको मान्छे भन्ने कुरा नै भएन त्यसले भन्ने कुरो नै भएन तर घुमाउरो पारामा चाहिँ घुमाउनु पाराले चाहिँ भन्दाखेरि हामीले बुझेन हेर्नु अवस्था त्यो भयो तर बिचमा आएर फ्याक्ट आउँदाखेरि होइन हामीले चाहिँ के सोच्यौँ भने तर मैले त सोचिरहेकै थियो होइन तर हामी लडेको त जनताको लागि हो तर जनताले जनताको लागि लड्यो जनताले बुझ्यो तर तपाईँको बलिदान त खेर त गएन नि राजतन्त्र 240 वर्षको राजतन्त्र त ढाल्नु भयो नि जे पनि होइन त्यसले पनि थिचेको थियो नि त हामी जति पनि मूलवासी मङ्गललाई त त्यसले पनि थिचेको थियो नि एउटा शक्ति त फ्यालियो श्री 3 फ्यालियो श्री 5 फ्यालियो अब श्री 652 फाल्नु मात्र त बाँकी हो अब श्री 6 फाल्नको निम्ति पनि हतियार लिएर जाने होला नि त अनि होइन तर किनभने त्यो अवस्था आउँछ हजुर हेर्नुहोस् अवस्था आउँछ किनभनेदेखि हामी मूलवासी हौ हामीले बुझ्यो जान्यो अहिले होइन अब राजा फाल्नु भएछ श्री 5 फाल्नु भएछ बाजेले अब तपाईँको बाजेले अब मेमेले चाहिँ तपाईँको श्री 3 राणा फालेको होला अब छोरालाई अब श्री 6 फाल्नु लाग्ने दिनु न होइन मङ्गललाई होइन त्यो किनभनेदेखि म किनभनेदेखि मङ्गललाई मेरो छोरालाई चाहिँ त्यो ब्राह्मणवादी फाल्ने कुरो नि म आफै फाल्नु चाहन्छु कि मेरो पनि उमेर छ ताली ताली स्ट्रङ छ म पनि अहिलेसम्म मेरै छोरा भिड्नु पर्ने कुरो छैन कि बिस्तारी गरेर म आफूले मेरो छोरालाई भिडाउने म आफै लड्ने हो कि त्यस्तो हो तर किनभनेदेखि म कस्तोसम्म लाग्छु भने किनभनेदेखि मैले माओवादी होस् या काङ्ग्रेस होस् या एमाले होस् कुनै राप्रपा र प्रचण्डले जोसुकै होस् त्यो मलाई बाल भएन मूलवासी मङ्गोल अधिकार मलाई एकदम मूलवासी मङ्गोलको अधिकार पाएन तर किनभने हिजो त हामी लडेको थियौँ नि त मैले लडेर चाहिँ म त अब हुनु त म सही त भएन गोली त मैले पनि खाएको छु तर किनभने हिजोको अपाङ्ग आज मैले गोली खायो आजको अपाङ्ग त्यतिखेरको अपाङ्ग काना लङ्गडा त्यतिखेर चाहिँ उनीहरूले माओवादीमा चाहिँ हुन्छ लाने भनेर सबैलाई हतियार भनेर अनि लडाउने हो लड्नु दिने मार्नु दिने मान्छे आफै मर्ने त्यसो गरेपछि आज त सबै फेरि माथि तपाईँ त किन भन्दै हामीले के गर्यौँ त हामीले के गर्यो त्यत्रो जने त लड्यो लास्टमा गएर चाहिँ बाहुन पनि ल्याउनु रहेछ त्यसको लागि त लडेको रहेछ नि त जनयुद्ध होइन रहेछ जनयुद्ध रहेछ जनयुद्ध होइन हो जनयुद्ध रहेछ जनयुद्ध हो त्यो जनयुद्ध होइन जनयुद्ध हो त्यसरी बुझ्छु होइन जनयुद्धलाई कसरी अब जुनै चुटेर कुम्रो कुटौरो बोकाएर लखड्ने भन्ने कुरा मात्रै हाम्रो चाहिँ मूलवासीको हृदयमा छ भनेपछि तपाईँलाई के भन्छ बाहुनहरूले यो मराउने जुदाउने पारेर फसाए जस्तो लाग्यो फसायो नि त यार फसायो नि त बुसुकै फसाएन कसैको चाहिँ काख रित्तो भयो कसैको घरै रित्तो भयो होइन कसैको गाउँ रित्तो भयो मेरो बुढी भन्नु पाएन मेरो छोरी चेली भन्नु पाएन मेरो भाउजू मेरो आमा भन्नु पाएन श्री सम्पत्ति भन्नु पाएन पाएन त्यो कसले गरेको त त्यो जुनैबादीले गरे होइन त्यसको जुनै चुटेर चाहिँ अब
रुखमा लगाइदिने नेपाल आमाको चाहिँ मातृभूमिमा रुख हुन्छ त्यसैमा लगाइदिने हो अनि त्यहाँबाट चाहिँ हामी त मातृभूमि हो छोरा उसलाई चाहिँ गुम्लो गुठहरू बगाएर अब लखाट्ने तपाईँ त मातृभूमिको भूमिपुत्र मातृभूमिको भूमिपुत्र हुनु पर्छ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनु भयो त यो त किनभने म त बराबर थाहा हुन्छ किनभनेदेखि होइन जुन जब मैले यो चाहिँ अघि उहाँ हाम्रो बाजेहरूले नि भन्नुभयो हामीलाई मलाई चाहिँ अब भर्खरै बुझिरहेको छु भर्खरै तर मलाई चाहिँ किनभने योभन्दा जुन 8-10 वर्ष अगाडि नै मलाई थाहा थियो तर किनभनेदेखि यो दिन कहिले आउँछ यो दिन कहिले आउँछ मङ्गल मूलवासीको दिन कहिले आउँछ भन्ने कुराहरू भित्रैदेखि मलाई चाहिँ हो म पहिला पार्टी आउने भिजेर हिँडेको मान्छे तर किन म दबाबमा बस्नु पर्यो के बाहुनको दबाबमा यो ब्राह्मणवादीको दबाबमा के दबाब गर्थ्यो भन्नु त तर किनभनेदेखि हामीलाई जुन हामीले बोल्नु पर्ने अधिकार थियो तर बोल्नु नदिने बोल्नै नपाउने तर किनभनेदेखि अब हामीले चाहिँ लडाउने भिराउनेमा चाहिँ अगाडि अनि बोल्ने कुरा पाउने पाउनेमा चाहिँ पछाडि हामीले लु एउटा कुरा गरौँ न होइन एउटा कुरा भनेको सत्य कुरा हो म भन्छु कि जुन ब्राह्मणवादीले चाहिँ बलात्कार गरेर हाम्रो चेलीबेटी मार्छ होइन त्यसले जेलमा सजाय नपाउने हामीले चाहिँ गाउँठाउँमा लु यो भाइलाई चाहिँ मैले एक ठाउँबाट कुटिन्छ मलाई समाजले जेलमा लगेर हाल्ने गाईको तरकारी खाँदा गोरुको तरकारी खाँदाखेरि भित्र जेलमा हाम्रो अहिले पनि 5,000 जना चाहिँ मूलवासीहरू चाहिँ गोरु काटेर गाई काटेर खाएको बाबा जेलमा राखेको थियो हिजो माओवादीको पालामा चाहिँ फेरि तिनीहरूले नै काट्नु लाएर मन्दिरमा हुरेर बाहुनलाई के भन्छ यता बिलेट लाएर तालु खुइलाएर डाँडा कटाएको आज फेरि तिनीहरूले नै त्यस्तो कानुन ल्याउने भनेपछि के परिवर्तन भएछ त यो परिवर्तन त अब हामीले निकाल्ने हो अब हामी मूलवासीले निकाल्ने हो ल्याउने हो किनभनेदेखि होइन हो हामी चाहिँ गाईको दुध खाने गाई पाल्ने त्यो मुजी चाहिँ मुख खाने त्यो मुख खाने मुजीले चाहिँ हामीले जेलमा हाल्ने कारवाही गर्ने होइन अहिले त कहाँ बाहुनले त ढुङ्गालाई दुध मान्छेलाई मुत पोत हामीले त चोबो गरेर ढुङ्गालाई दुध मान्छेलाई ऊ चाहिँ मुख खाने छ बाहुनवादीको चाहिँ कुरो त्यो छ कि न्युज चाहिँ तपाईँको नीति नै त्यही हो अनि तपाईँको कमान गाई पाल्ने हामी त दुध पनि खान्छौँ मही पनि खान्छौँ हाम्रो घरबाट चाहिँ लगेर दुध चाहिँ ढुङ्गामा हाल्यो ऊ चाहिँ मुत खाने अनि हामीलाई मुत खुवाउनु नि सिकाउने हामीले मुत खुवाउनु अनि तपाईँको सुप्रिमो कमान्डर प्रचण्ड हजुर ए हामी त देउता मान्दैनौँ भगवान् मान्दैनौँ ईश्वरै छैनौँ हामी त नास्तिक हौ भनेर भन्ने अन्तिममा आएर त भैँसी पूजा गरे भैँसी पूजा गरेर उसको अधिकारै हो नि त्यो मलाई हाम्रो चाहिँ यो ठाउँको चाहिँ भूमिपुत्रै हो नि अनि पहिला त पुस्नै हुँदैन भने नि त गोल कसरी हाने त फसायो नि है फसायो त्यो मलाई हाम्रो चाहिँ यहाँको भूमिपुत्रै होइन त्यो मलाई कहाँबाट आएको मान्छे त्यही भएर त भोलि चाहिँ जोनाइ चाहिँ रुखमा हालेर उसले गुलमुठहरू पाएर चाहिँ लखाडिदिने भन्ने भएको भनेको कारण मैले त्यो पक्का गर्नुभएको पक्का म एडिजेट हो म हेर्नु यो ब्राह्मणवादी सत्ता उठाउन के भन्छ हटाउनको निम्ति तपाईँ हतियार उठाउन तयार छु म एकदम रेडी हो जुन आइलाग्छ त्यसमा म लड्नेवाला छु हेर्नु तपाईँलाई यो किन लाग्छ भन्नु त मलाई किन लाग्छ भने होइन म लागि नै भनिसक्यो जुन हामीलाई चाहिँ अब यो जुन मैले लागि नै भने दाजुभाइ दिदी बहिनी अब भाइ बहिनी कोही पनि भन्नु नपाउने त्यस्तो गऱ्यो भने त ब्राह्मणवादी नै हो ब्राह्मणवादी भन्छ बाहुन भन्छ बाहुन होइन त्यो ब्राह्मणवादी हो हिन्दू धर्म भन्छ नि जुन त्यो हिन्दू धर्म होइन हिन्दूवादी हो त्यो हिन्दूवादी र ब्राह्मणवादीले हामीले चाहिँ यहाँनिर थिचोमिचो गरेर हामीले जुन सर्ट गरिरहेको छ नि त होइन सर्ट गरिरहेको छ उसले त यो माटो भूमिपुत्रको माटो त उसले त टिपेर सुँगेको त छैन नि हो त्यो गन्ध थाहा छैन नि त्यसले त्यो गन्ध थाहा छैन जुन जस जो चाहिँ अब लडाइँमा लड्छ जनताहरूले त्यसलाई मार्ने मासिने भनेको किन हामीले तामाङ त मासिने मतवाली होइन राई लिम्बू जुन मगरहरू हो तामाङ त तामाङै छ होइन राई लिम्बूलाई त बेचे नि उता अनि त्यस्तो नमासिने इन्डियन आर्मी जस उनीहरू चाहिँ अब किस्ता किस्ता गरेर नेपाल बेच्ने होइन तामाङलाई चाहिँ राख्ने दास बनाउने मासिने मतली उनीहरू त्यस्तो चाहिँ अब बाहुन चाहिँ जतिखेर माथि हुने होइन त्यो गर्दाखेरि चाहिँ अब उनीहरू त किस्ता किस्ता नेपालमा बेचेर खाइरहेको छ किनभनेदेखि अहिले हामीसँग उनीहरूले सर्ट गर्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै आउँदैछ ओके अब म तपाईँलाई अन्तिमका हाम्रो यो कार्यक्रममा म अन्तिम चरणमा छु होइन के गर्नु पर्ला त हाम्रो मूलवासी मङ्गलहरूले हामीले मूलवासी मङ्गलले चाहिँ म के गर्छु के गर्नुपर्छ भन्ने कुरा चाहिँ के भन्छु भने हेर्नुहोस् हजुर होइन अब जुन मूलवासी मङ्गलले पहिला जुन माओवादीले भनेको थियो हामी वैचारिक विचारले लड्ने हो हामी हतियार नउठाउने वैचारिक विचारले लड्ने हो भन्दाखेरि वैचारिक विचारले लड्दा पनि सकेन लास्टमा गएर त्यो ब्राह्मणवादीले नै सङ्कटकाल घोषणा गरिदिएर तपाईँको के बनाइदियो भने आतङ्ककारी बनाइदियो हो कि होइन आतङ्ककारी बनाएपछि पो अनि पछिदेखि भ्रष्टाचार यहाँनिर चाहिँ केही पनि भन्नु नपाउने होइन त्यो भयो तर मूलवासी मैले म चाहिँ के अनुभव लिएको छ भने हजुर होइन तपाईँको अहिले पनि मूलवासीले
हामी सङ्घर्ष गर्छौँ नि त वैचारिक विचारिक सङ्घर्ष गरेर चाहिँ हाम्रो नियम नीति छ हामीले कुनै 52 गाउँ हाम्रो गाउँ पनि छ हाम्रो गाउँ पनि 52 क्षेत्री छ उसँग लडाइँ लड्ने होइन हामी शासकसँग हामी जुन चाहिँ ठाउँमा छ जसले हामी कालो कार छ कालो चिल्लो कार चढ्ने र हामीले दबाब शोषक सामन्त गर्ने सामन्त व्यक्ति होइन कालो कुसी घुमाउने राजतन्त्र त्योसँग मात्रै हामी लड्ने हो कि हेर्नुहोस् मेरो धारणा त्यो छ तर भोलि त्यो गर्दा पनि वैचारिक विचारले पनि लडाइँ लड्न सकेन भने हामीलाई दबायो भने भोलिदेखि चाहिँ हाम्रो खुकुरी अहिले उतार्नु परिरहेछ होइन घोप्टो पर्छ कुनै दिन त्यो घोप्टो पर्ने दिनमा र घोप्टोको साथसाथै त्यसमा पनि हामीले लडाइँ लड्नु अवस्थामा हाम्रो पनि फायरिङ चल्छ त्यहाँनिर हेर्नुहोस् सिधा कुरा हो यो त्यसले नमस्कार हजुर तपाईँहरू मूलवासी हो भनेर त्यतिको दिँदैन मेरो कुरा यो मैले चाहेको कुराहरू मैले अब विस्थापित गरिदियो ओके अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ जो देश विदेशमा हाम्रो मङ्गोल मूलवासी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होइन उहाँले के भन्न चाहनुहुन्छ होइन त्यो किन भनेदेखि उहाँहरू पनि विदेश बस्नुहुन्छ तर हुन त न्युजमा हेर्नेहरूले त सबै कुरो थाहा हुन्छ न्युजमा नहेर्नेहरूले त त्यो कुनै थाहा नै हुँदैन होइन थाहा नभएको बाबत उनीहरूले त हामीले अब त्यहाँनिर गएर सम्झौँ भने अब हामी गएर अहिले भर्खर पुग्ने होइन न्युजमा हेर्नेहरूले सबै थाहा छ तपाईँको सौदीमा अहिले के छ भने 300,000 मङ्गलवासी छ नेपाली 300,000 मङ्गलवासीले चाहिँ त्यहाँबाट पुरै डाउनलोड गरेर चाहिँ अब न्युजमा दिएको छ होइन त्यो हामीले हेरिरहेको छौँ न्युजमा हेर्दाखेरि हामी पनि नेपालको मूलवासी हौँ कतारमा तपाईँ 2,00,000 पुरै डाउनलोड गरिरहेछ त्यसो गर्छ त मलेसियाबाट चाहिँ त्यति आएको छैन होइन मलेसियाबाट चाहिँ त्यो दुई ठाउँबाट चाहिँ हामी मूलवासी मङ्गल हो तर किन भनेदेखि हामीलाई खाडी मुलुकमा चाहिँ नेपालको व्यापारी एजेन्डी बनेर व्यापारीले हामीले बेचिदियो तर हामी मात्रै फर्केर आउनु पाओस् भन्ने कुराहरू पनि गरिरहेको छ उनीहरूले त्यतिसम्म उनीहरूले आँट लिइरहेछ भने कतिजना छ त हामीसँग होइन जम्मा 80 करोड भनेको छ तर 80 करोड पनि नाग्नु 80 करोड चाहिँ हाम्रो मूलवासी के अरे 80 लाख 80 लाख 80 लाख मूलवासी छ उनीहरू कति छ जम्मा 20 लाख छ ब्राह्मणवादीको होइन ब्राह्मणवादी चाहिँ अब भोलि गएर चाहिँ त्यो 80 लाखजना मूलवासीले चाहिँ ब्राह्मणवादीलाई एट्याक गर्यो भने त्यो ब्राह्मणवादी कहाँ जाने हो कहाँ जान्छ जस्तो मैले अघि भने जस्तो कि त हामीले म एउटा कुरो गर्छु कि तपाईँलाई होइन हामीलाई माफ माग्नु परेन हामीले माफ माग्नु पर्दैन उसले अधिकार दियोस् र हामीले अधिकार किन मागेको भने हाम्रो हिजोको पुर्खाको पुर्खौलीको इतिहास र हामीले खोजेको पहिचान हो हेर्नु हामी मूलवासीको पहिचान हेर्नु हामीले खोजेको त्यो हेर्नुहोस् पहिचान चाहियो हामीलाई हिजोको पुर्खौलीको चाहिँ त्यहाँनिर हामीलाई इतिहास चाहियो पहिचान चाहियो होइन हिजो सिंहदरबार जलायो भने तेरो बाउ त्यसको बाउ गएर जलाएको थियो त्यसको बाउ गएर त्यो सिंहदरबार जलाएको थियो कसले जलायो त्यस त्यो सिंहदरबार सिंहदरबारबाट त भित्रबाट बाहिर ल्याएर रोडमा जलायो हाम्रो इतिहासको हाम्रो पुर्खौलीको चाहिँ पहिचान जलाइदियो सिंहदरबार कहाँ जलायो सिंहदरबार त सिंहै छ त पुर्खौलीको चाहिँ त्यहाँनिर हामीलाई इतिहास चाहियो पहिचान चाहियो होइन हिजो सिंहदरबार जलायो भने तेरो बाउ त्यसको बाउ गएर जलाएको थियो त्यसको बाउ गएर त्यो सिंहदरबार जलाएको थियो कसले जलायो त्यस त्यो सिंहदरबार सिंहदरबारबाट त भित्रबाट बाहिर ल्याएर रोडमा जलायो हाम्रो इतिहासको हाम्रो पुर्खौलीको चाहिँ पहिचान जलाइदियो सिंहदरबार कहाँ जलायो सिंहदरबार त सिंहै छ त होइन हस् हजुरको अमूल्य समय दिँदै धेरै धन्यवाद हस् जय मङ्गल जय मूलवासी